एक आसरा भरोसा एक
शान्ति ओम शान्ति ओम शान्ति। आज 12 जेठ 2078 बुधबार बाबाको साकार मुरलीको सारमा बाबा भन्दै हुनुहुन्छ, मिठे बच्चे निश्चय बुद्धि बनेर बाबाको हरेक आज्ञामा चलिराख। के गर? निश्चय बुद्धि बनेर बाबाको हरेक आज्ञामा चलिराख। आज्ञामा चल्यो भने श्रेष्ठ बन्छौ। आज्ञामा चल्यो भने श्रेष्ठ बन्छौ। किनकि बाबाको आज्ञा ईश्वरीय मतले हामीलाई सधैँ राम्रो कुरा मात्रै सिकाउँछ। राम्रो कुरा मानेपछि राम्रो बनिन्छ। बाँकी त हाम्रो आफ्नो मानसिक जो अवस्था छ, आफ्नो मनले त सधैँ राम्रो गर भन्दैन नि। परिस्थिति अनुसार, व्यक्ति अनुसार प्रभावित भएर कहिले राम्रो गर भन्छ, कहिले नराम्रो गर भन्छ। अनि आफूलाई नराम्रो भन्ने मनमा आएको कुरा पनि राम्रै लाग्छ आफ्नो त सबैलाई। त्यसकारण बाबाले भन्नुहुन्छ, तिमीले सधैँ के गर? ईश्वरीय मतलाई, यो श्रीमतलाई हैन एकदम आफूले पालन गर। यसमा निश्चय बुद्धि बन। यसो झट्टै हेर्दा होइन कि सकिन्न कि भन्ने लागे तापनि हामी जसरी हुन्छ निश्चय बुद्धि बनेर बाबाको अनुसार नै आफूलाई हिँडाउनु पर्छ अनि हामी श्रेष्ठ बन्छौँ। प्रश्नमा कुन बच्चाहरूलाई सच्चा सच्चा ईश्वरीय सेवादारी भनिन्छ? कुन बच्चाहरूलाई सच्चा सच्चा ईश्वरीय सेवादारी भनिन्छ? कस्तोलाई भनिन्छ होला सच्चा सच्चा ईश्वरीय सेवादारी? यसो हेर्दा त हामी सबैले, हामी हरेकले आफूलाई ईश्वरीय सेवादारी नै मानिरहेका हुन्छौँ नि। सेवा गरिरहेका छौँ सबैले होइन। ईश्वरीय सेवादारी हौँ हरेक बाबाको बच्चा। फेरि पनि अझै जो सच्चा सेवादारी कसलाई भनिन्छ होला त बाबा भन्नुहुन्छ उत्तरमा, जसले राजाई पाउने पुरुषार्थ गर्छन्। पुरुषार्थ त सबैले गर्छन्, तर राजाको संस्कार बनाउने, सतीको राजा देवता बन्ने, राजा बन्ने संस्कार जसले बनाउँछ आफूलाई त बाबा भन्नुहुन्छ अरूलाई पनि आफू समान बनाउँछन्। आफू पनि भोलि राजा बन्नको लागि, राज्य अधिकार प्राप्त गर्नको लागि अहिले आफ्नो कर्म इन्द्रलाई कन्ट्रोल गरेर आत्मा राजाले आफ्नो यो नाक, कान, आँख, मुखदेखि लिएर सबै सूक्ष्म होइन सबै कर्म इन्द्रियहरूलाई जति हामी नियन्त्रणमा राख्न सक्छौँ, राम्रो पुरुषार्थ गर्छौँ, गलतबाट हामीले नियन्त्रण गरेर सहीतिर हामीले कर्म इन्द्रियलाई लगाउँछौँ। जो राजै पाउने पुरुषार्थ गर्छौँ, अरूलाई पनि त्यही गर्न लगाउँछौँ भने बाबा भन्नुहुन्छ यस्ता ईश्वरीय सेवामा लाग्ने बच्चाहरू सच्चा सच्चा ईश्वरीय सेवादारी हुन्। उनीहरूलाई देखेर अरू पनि सहयोगी बन्छन्। हामीले राम्रो कर्म गऱ्यौँ भने जो कर्म मैं करूँगा मुझे देख और करेंगे भन्ने स्लोगन बाबाले दिनुभएको छ नि। मैले राम्रो गरेँ भने मेरो कारणले अरूले पनि राम्रो गर्यो भने त सेवा भयो नि, आफ्नो कारणले सच्चा सेवादारी भयो। बाँकी मैले गलत गरिदिएर मेरो कर्मले, मेरो इसाराले, मेरो चलनले अरूलाई पनि नेगेटिभतिर प्रेरित भइदिए भने त त्यो गलत भयो नि, सेवा भएन। सेवाको नम्बरमा त्यो कर्म के हुने भयो, त्यसले नम्बर काट्ने भयो, नम्बर माइनस हुने भयो। त्यसकारण बाबा भन्नुहुन्छ जसले राजै पाउने पुरुषार्थ गर्छ र अरूलाई पनि आफू समान बनाउँछ, यस्तो सेवामा लागिरहने बच्चाहरू नै सच्चा सेवादारी हो। उसलाई देखेर अरू पनि सहयोगी बन्छन्, भगवानको कार्यमा सहयोगी बन्छन्। भोलि आफूलाई राजा बनाएर आफूलाई निकाल्न सक्छन्। यो प्रेरणा दिनको लागि बाबाले आज हामीलाई यसरी भन्नुभयो। ओम शान्ति। तिमी यहाँ बस्दा सबैलाई भन्नुपर्छ शिव बाबालाई याद गरौँ। एक अर्कालाई सहयोग गर्ने, प्रेरणा दिने। के प्रेरणा दिने? शिव बाबालाई याद गरौँ। यो त तिमीले जानेका छौ शिव बाबा हुनुहुन्छ, उहाँका मन्दिरमा पनि जान्छन्, तर शिव बाबा को हुनुहुन्छ यो तिमी बच्चाहरू बाहेक अरू कसैले पनि जानेका छैनन्। त्यसैले शिव बाबाको याद दिलाउनु पर्छ। यहाँ बस्दा पनि कतिको बुद्धियोग यताउता भट्किरहन्छ, त्यसले तिम्रो कर्तव्य हो याद दिलाउनु। त्यो नै कि सबै बाबाको बच्चा होइन ज्ञानी आत्माहरूले जति बेला पनि बाबालाई याद गर्छन् भन्ने छैन नि। कहिले कसो व्यक्ति विशेषमा प्रभावित हुने, परिस्थितिले प्रभावमा आएर स्थितिमा बाबाको याद विस्मृति भएको अवस्था पनि हुनसक्छ।
त्यसकारण एक आपसमा कसैले नेगेटिभ कुरा गर्न लाग्यो, गलत गरिरहेको छ, यो ज्ञानमा ध्यान छैन भने शिव बाबालाई याद गर्नुपर्छ भनेर एक आपसमा यो सहयोग पनि हामीले गर्नुपर्छ, याद दिलाउनुपर्छ। बाबा भन्नुहुन्छ कसैको बुद्धि योग यहाँ बस्दा पनि यताउति भट्किरहेको हुनसक्छ। हामी सङ्गठनमा मुरली सुनिरहँदाखेरि योग बसिरहँदा पनि यसो यताउति बाहिर होइन कसले के गर्यो भनेर ध्यान जाने, यता हेर्न मन लाग्ने कतिपयको अवस्था यो हुन्छ नि। मुरली सुनिरहेको बेला एकाग्र भएर मुरली सुनिराख्ने अवस्था नभएर भट्किन सक्छ। त्यसकारण यो पनि एउटा परिवारमा एक अर्काको प्रति एउटा सदस्यले होइन एक अर्काको प्रति सहयोग गर्ने यो परिवार सदस्यको नाताले कर्तव्य हो। भाइजी बहनजी बाबालाई याद गरौँ, जुन बाबाबाट हामीलाई वर्षा मिल्छ। तिमीहरू अहिले सच्चा भाइ बहिनी हो, एउटै परिवारको दाजुभाइ दिदीबहिनी हो हामी सबै। उनीहरूको त केवल लिङ्गको कारणबाट भाइ बहिनी बन्छन्। भाषण गर्दा पनि यस्तो भन्छन् ब्रदर सिस्टर्स होइन, दाजुभाइ दिदीबहिनी। उनीहरू भाइ बहिनी हुन् शरीरको नाताले। यहाँ त्यो कुरा छैन। यहाँ त आत्माहरूलाई सम्झाइन्छ आफ्नो रचयिता बाबालाई याद गर, उहाँबाट वर्षा मिल्छ, फरक छ नि। भाइ बहिनी शब्द त साधारण हो। यहाँ बाबाले बच्चाहरूलाई भन्नुहुन्छ म बाबालाई याद गर। उहाँ शिव बाबा हुनुहुन्छ, रुहानी पिता र प्रजापिता ब्रह्मा हुन्, जिस्मानी पिता। त्यसैले बाप दादा दुवैले भन्नुहुन्छ, शिव बाबा र ब्रह्म बाबा दुवैले भन्नुहुन्छ प्यारा बच्चाहरू मलाई याद गर, अन्त कतै पनि बुद्धि योग नजाओस्। बुद्धि धेरै भट्किन्छ। भक्ति मार्गमा पनि यस्तो हुन्छ। कृष्णको अगाडि वा कुनै देवताको अगाडि बस्छन्, माला जप्छन्, तर बुद्धि यताउता भट्किरहन्छ। देवताहरू को हुन्, उनीहरूलाई यो राजा कसरी मिल्यो, कहिले मिल्यो, यो कसैलाई पनि थाहै छैन। सिखहरूले जानेका छन्। गुरु नानकले सिख पन्थ स्थापना गरे, फेरि उनका गुरु चेलाको चलन चल्दै आउँछ। उनीहरू पुनर्जन्ममा आइरहन्छन्। यी कुरा कसैले जानेकै छैनन्। सदैव गुरु नानकलाई कहाँ याद गर्छन् र? ठिकै छ, मानव गुरु नानकलाई वा बुद्धलाई या कुनै पनि आफ्नो धर्म स्थापकलाई याद गर्छन्, तर अहिले उनीहरू कहाँ छन् यो कहाँ थाहा छ र? ती धर्मावलम्बी आत्माहरूलाई थाहा छैन नि कि आफ्नो धर्म पिताले पुनर्जन्म लिएर यही कुलमा यही सङ्गठनमा कुनै न कुनै रूपमा जन्म लिइरहेको छ भन्ने थाहा छैन। उनीहरूले यसलाई मान्दैनन्, थाहा पनि छैन। उनीहरूले त भनिदिन्छन् ज्योतिमा गएर समाहित भयो, बाणीभन्दा पर गयो भनिदिन्छन्, पार निर्माण भयो भन्छन् नि। कृष्ण सबैतिर छन्, जता हेरे पनि कृष्ण नै कृष्ण, राधे नै राधे छन्, यसरी भनिदिन्छन्। बाबाले बसेर सम्झाउनुहुन्छ तिमी बच्चाहरू देवता थियो, तिम्रो अनुहार मनुष्यको र चरित्र देवताको थियो। कति बेला? जब यहाँ सतयुग थियो, त्रेतायुग थियो। देवताहरूका चित्र त छन् नि, चित्र हुँदैनथे भने यति पनि बुझ्दैनथे राधा कृष्णको साथमा फेरि लक्ष्मी नारायणको के सम्बन्ध छ। यो बाबाले नै आएर सम्झाउनुहुन्छ। तिमीले जसलाई पनि सम्झाउन सक्छौ, यो त निराकार बाबाले हामीलाई सम्झाउनुहुन्छ। वास्तवमा निराकार त सबै छन्, आत्मा निराकार छ, फेरि यस साकारद्वारा बोल्छ। यसरी जो म बोलिरहेको छु मुखदेखि म आत्मा हो, यो पाठ बाबाले सिकाउनु भयो नि। यो आत्माले साकारद्वारा बोल्छ, निराकारले त बोल्न सक्दैन। तिमीले सम्झाउन सक्छौ। आत्मा शरीरबाट अलग हुने बित्तिकै आत्माले बोल्दैन। आत्मालाई बोल्नको लागि शरीरको आधार चाहियो। फेरि आत्मा नहुने बित्तिकै मुखले पनि बोल्न सक्दैन। आत्माले मुखको द्वारा बोलिरहेको छ। यस्तै हरेक कर्म इन्द्रियको द्वारा कर्म आत्माले गरिरहेको छ र अनुभूति पनि आत्माले नै गरिरहेको छ। यो ज्ञान बाबाले यहाँ दिनुभयो। हाम्रो बाबा अर्थात् तपाईँहरूको बाबा शिव बाबा ज्ञानका सागर हुनुहुन्छ, शान्तिका सागर हुनुहुन्छ, बेहदका पिता हुनुहुन्छ। उहाँलाई पनि शरीर त चाहिन्छ नि। स्वयं भन्नुहुन्छ म यस ब्रह्माको तनमा आउँछु, त्यसपछि मात्र यस ब्राह्मण धर्मको स्थापना हुन्छ। ब्रह्माद्वारा रचना हुन्छ नै ब्राह्मणहरूको। त्यसैले बाबाले ब्राह्मण बच्चाहरूलाई नै सम्झाउनुहुन्छ, अरू कसैलाई सम्झाउनुहुन्न, बच्चाहरूलाई नै सम्झाउनुहुन्छ। यस्तो होइन हामी शिव बाबाका बच्चाहरू हौ, त्यसैले भगवान होइनौ। बाबा बाबा हुनुहुन्छ र बच्चा बच्चा हुन्। हो जब बच्चा ठुलो हुन्छ, पिता बन्छ, बच्चा पैदा गर्छ, अनि मात्र उसलाई पिता भनिन्छ। बाबाका त धेरै बच्चाहरू छन् नै, बच्चाहरूलाई नै बाबाले सम्झाउनुहुन्छ।
जो निश्चय बुद्धिका छन् उनीहरू बाबाको आज्ञामा चल्छन्, किनकि श्रीमतले नै श्रेष्ठ बन्न सक्छन्। अहिले तिमीले जानेका छौ हामी देवताहरू जस्तै बनिरहेका छौँ। जन्म जन्मान्तर हामीले देवताहरूको महिमा गाउँदै आएका छौँ। अब हामीलाई श्रीमतमा चलेर यस्तो बन्नु छ, राजै स्थापना हुनु छ। सबै त पुरा रीतिले श्रीमतमा चल्दैनन्, नम्बरवार चल्छन्। किन होला? बाबाले सबैलाई एक समान श्रीमत दिनुभएको छ। अनि बाबालाई यो थाहा छ कि सबै बच्चाहरू श्रीमतमा चल्दैनन्, किनकि धेरै ठुलो राजधानी छ। राजधानी स्थापना हुँदैछ सतीयुगको, पर राजधानीमा त एउटै पद एउटै पोजिसनमा पुग्ने सबै बच्चा भयो भने त अलग अलग गरी पदमा कसलाई स्थापित गर्ने त? त्यसकारण बाबा भन्नुहुन्छ राजैमा त प्रजा, नोकर, चाकर, चण्डाल आदि सबै हुन्छन्। चण्डालमा जाने चालचलन भएकालाई पनि साक्षात्कार हुन्छ। यो चण्डालको परिवारमा जान्छ। चण्डाल एक्लै त हुँदैन, उनीहरूको पनि परिवार हुन्छ होइन, बाबाले भन्नुभयो। त्यसकारण हामीले चाहन्छौँ सबै ज्ञानी उस्तै हुनुपर्छ, सबैले राम्रै गर्नुपर्छ। त्यो बाबाको बच्चा भएर पनि यस्तो नगर्नु पर्ने, यो ज्ञानी योगी भएर नगर्नु पर्ने भनेर भावना त हाम्रो राम्रो गराउन खोजेको होइन, आफूले पनि राम्रो गर्न खोजेको, कहिले कसो गर्दा गर्दै भएन होइन, उसले त झन् यस्तो हुनुपर्ने नि गरेन, यो पनि सङ्कल्प पनि आउनु भएन। किनकि बाबाले भन्नुभयो नि सबै त एकै हुँदैनन्, अलग अलग पदमा पुग्नुपर्छ। कसैलाई चण्डाल बन्नु छ, चण्डाल एउटा हुँदैन, उसको परिवार पनि हुन्छ। चण्डालहरूको पनि युनियन हुन्छ, सबै आपसमा मिल्छन्। हडताल आदि गरे भने सबै काम छोड्छन्। आज त कति धेरै सङ्गठन छ यो दुनियाँमा, अलग अलग हक अधिकारको लागि भनेर आफ्नो आफ्नो युनियन बनेको छ। त्यो युनियनले के गरेर सेफ हुन्छ, सुरक्षित हुन्छ, राम्रो हुन्छ, परेको बेला काम लाग्छ, सङ्गठन हुनपर्छ होइन। कति उद्देश्य लक्ष्य बनाएर मान्छेले सङ्गठन बनाउँछ नि, तर जति सङ्गठन बनायो उति टुक्रा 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 भएको छ आज यो दुनियाँ। एउटै बस हामी सबै मनुष्य आत्माहरू एक भगवानका बच्चा, यो बेहदको भावनाको सङ्गठनमा अनि बल्ल हामी के हुन्छौँ? सेफ छौँ, सुरक्षित छौँ। बाबा भन्नुहुन्छ दुनियाँमा पनि यस्तो प्रकारको जसरी युनियन छ त्यस्तै अब भोलि गएर चण्डाल बन्नेहरूको पनि त यहाँ संस्कार आपसमा मिलेर उनीहरूको एउटा ग्रुप बन्ने भयो नि। जति गलत नगर भन्यो, एउटाले गलत गर्छ, अर्को गलत भावनालाई उसोसँग मिल्छ, राम्रो गराउनेवालाले भनेको हुँदैन त्यहाँनिर। किन भन्दा भोलिको लागि पनि त युनियन तयार गर्नु छ उनीहरूको पनि। सबै आपसमा मिल्छन्, हडताल आदि गऱ्यो भने सबै काम छोड्छन् नि यो दुनियाँमा भएको युनियनले पनि। सतीमा यस्ता कुरा त हुँदैन, त्यहाँ त छुट्टै हडताल गर्न पर्ने, अलग अलग सङ्गठन चाहिने, त्यो सङ्गठन बनेको हुँदैन। बस एउटै सङ्गठन, देवी देवताको सङ्गठन, तर पदमा स्थापित हुन्छ र परिवार त अलग अलग भयो नि। यो कुरा बाबा बुझाउँदै हुनुहुन्छ। उहाँ सबै आपसमा मिल्छन्। तिम्रो एउटा चित्र पनि छ जसमा तिमीले सोध्छौ के बन्न चाहन्छौ, वकिल बन्छौ, देवता बन्छौ। तिम्रो यो सारा राजधानी स्थापना भइरहेको छ, कम कहाँ छ र? बेहदका बाबाले बेहदको कुरा बसेर सम्झाउनुहुन्छ, यो बुद्धिमा बस्नुपर्छ। हामी के छौँ अहिले, कस्तो छौँ, भोलि हामी के बन्दैछौँ होइन। यो कुरा बाबा हामीलाई के भन्नुहुन्छ, तिम्रो बुद्धिमा बस्नुपर्छ। कसरी बाबाले सतीयुगी राजधानी स्थापना गर्दै हुनुहुन्छ र यसमा राजधानीमा सबै प्रकारको व्यक्ति चाहिने हुनाले जे जस्तो भए पनि हामीले के गर्नुपर्ने रहेछ, साक्षी भएर हेर्ने हो, बाँकी सेवा गर्ने हो, सहयोग गर्ने हो। तर मनमा प्रश्न आउने तरिकाले हामीले चिन्तन गर्न चाहिँ हुँदैन। चिन्तन चाहिँ यो ज्ञानको हुनुपर्छ। सबै कुरामा चित्त बुझाउने तरिकाको, सन्तुष्टि हुने तरिकाको चिन्तन हुनुपर्छ। भविष्यको लागि पुरुषार्थ गरेर हामीले उच्च पद पाउँछौँ। श्रीमतमा चलेर हामीले श्रेष्ठ भन्दा श्रेष्ठ राजै पद पाउँछौँ। जब अरूलाई आफू समान बनाउँछौँ तब भनिन्छ ईश्वरीय सेवाधारी। कसैको केही पनि छिप्न सक्दैन। यसो हेर्दा झट्ट हेर्दा कोही बडा राम्रो सेवाधारी देखिने, कोही सेवै नगरेको देखिने। मान्छेको मूल्याङ्कनमा त होइन सबै फरक फरक पनि देखिन सक्छ, तर सच्चा सेवाधारी छुप्न सक्दैन। बाबा भन्नुहुन्छ कसैको केही पनि छिप्न सक्दैन। गलत छ भने पनि त्यो देखिन्छ एक न एक दिन। गन्दगीलाई, दुर्गन्धलाई कति दिनसम्म ढाक्न सकिन्छ र, कति दिनसम्म लुकाउन सकिन्छ र भनिन्छ। ढाँटेको कुरा र फाटेको कुरा लुक्दैन। त्यस्तै हो, सबै कुराहरू प्रत्यक्ष हुन्छ, पछि गएर सबै कुरा थाहा हुन्छ। यसलाई नै ज्ञानको प्रकाश भनिन्छ।
रोशनी मिल्दै जान्छ। अनि यो गलत, यो सही, यस्तो रहेछ, यसरी गर्नुपर्ने रहेछ, यसरी बुझ्नुपर्ने रहेछ, यसरी जीवन जिउनु पर्ने रहेछ, सबै कुराहरू स्पष्ट होइन कति राम्रो तरिकाले बाबा बुझाउँदै हुनुहुन्छ। मनुष्यलाई कहाँ के थाहा छ र? बमहरू पनि भित्रभित्रै बनाइरहन्छन्। कुनै चिज राख्नको लागि त कहाँ बनाइन्छ र? ती बम, गोला, बारुद, मिसाइल जो साधन बनेका छन् अब प्रयोग हुँदैन त? अब हुने बेला भइसकेको छ। सबैभन्दा पहिला तरबारबाट लडाइँ चल्थ्यो, फेरि बन्दुक बनाए, काम ल्याउनको लागि, राख्नको लागि होइन। सम्झन् पनि यसबाट मर्नेछन्, पढेछन् पनि त गर्छन्। हिरोसिमामा एक बमबाट कति मरे, त्यसपछि हेर कति कति उन्नति गरेका छन्, कति धेरै घर बनाएका छन्। अब यस्तो विनाश हुँदैन जसले गर्दा हस्पिटलमा बसिरहन परोस्। हस्पिटल आदि त रहँदैनन्, त्यसैले भूकम्प आदि एकैचोटि जान्छ अन्तिममा। अब अहिले त अलिअलि हुँदा त होइन हस्पिटलमा राख्ने ल्याउने सबै चलिरहेको छ। बाबा भन्नुहुन्छ एकैचोटि सबै खत्तम हुन्छन्, हस्पिटल सत्यमा त बन्दैन, आवश्यकतै हुँदैन। प्रकृति प्रकोपलाई कसैले रोक्नै सक्दैन। अरू कुरा त विकास गर्लान्, बनाउलान्, मानव निर्मित कुराहरू बाबा भन्नुहुन्छ। बाँकी प्रकृति होइन, यता मनुष्यले फेरि गर्न सक्दैन, बनाउन सक्दैन। भन्छन् पनि यो सबै ईश्वरको हातमा छ भन्छन् पनि। अति भएर आत्तिएपछि, दुःखी भएपछि भन्छन्, फेरि अलिकता प्राप्ति हुने बित्तिकै शमशानी भइरहेको जस्तो के शमशान घाटमा जाँदाखेरि के रहेछ र, आखिर एक दिन यसरी मरेर जान्छ रहेछ नि, के को तेरो र मेरो, आखिर बसिन्जेल मिठै बोल्नुपर्छ, यो सबै कुरा बेकार रहेछ भन्यो, घर फर्केर आएपछि सबै कुरा ठिक होइन, शमशानी भइरहेको भनिन्छ नि। त्यस्तै यहाँ सबै ईश्वरको हातमा छ त भन्ने, तर केही भयो भने किन यस्तो भयो? हो, ईश्वरको हातमा छ त ईश्वरले जे गरेछ स्वीकार्दै बस्ने हो। बाबा भन्नुहुन्छ अब यो प्रकृति प्रकोपलाई त कसैले रोक्नै सक्दैन भन्छन् पनि, यो सबै ईश्वरको हातमा छ। अब तिमी बच्चालाई थाहा छ विनाश त हुनु नै छ, अनिकाल पनि पर्नेछ, पानी पनि मिल्दैन। अहिले त्यस्तो अवस्था त अझै आइसकेको छैन नि। अब हामी यसको मतलब कोही हामीले डराउन दिएको होइन, बाबाले होइन भय पैदा गर्नुभएको होइन होइन। यसलाई सही तरिकाले बुझ्यो भने बाबाले एक प्रकारले आउनेवाला परीक्षाको लागि पेपर आउट गरिदिनु भएको जस्तो हो नि। गेस्ट पेपर जस्तो हामीले पाइरहेका छौँ, आफूलाई मजबुत बनाउनको लागि, तयारी गर्नको लागि, भोलि आउने यस्तो अझै विपरीत परिस्थिति, अझै विषम परिस्थितिको लागि पनि हामी सचेत हुनको लागि, सतर्क हुनको लागि बाबाले यो इसारा हामीलाई दिइरहनु भएको छ। यो त तिमीले जानेका छौ, विनाश त हुनु नै छ, अनिकाल पर्नेछ, पानी मिल्दैन, भोलि त अझै के हुन्छ के हुन्छ, बाबाले नेट फेल हुन्छ पनि भन्नुभएको छ होइन। अब अहिले हेरौँ त सबै बाहिरको परिस्थितिबाट बसिरहँदाखेरि नेटमा आनन्दित छन्। संसार भ्रमण गरेको फिलिङ आज मान्छेलाई हातको एउटा मोबाइलबाट भइरहेको छ। अब त्यो भएन भने यसो कल्पना गरौँ त मनुष्यको अवस्था कस्तो होला, त्यति बेला कति मानसिक बिमारी होला, कस्तो परिस्थिति आउला। आज एउटा होइन यो सानो यो कोभिड-19को अनि यो भयले त मान्छे यति आत्तेका छन् भने होइन। कतिपय त अहिले यसो हेऱ्यो भने रोग लागेर भन्दा पनि त्यो डरबाट पनि धेरै मरिरहेका छन्। राम्रै मान्छे छ, चेकअप गर्न गयो, पोजिटिभ देखियो, लक्षण केही छैन, ऊ निश्चिन्त हुन नसकेर ओहो मेरो पोजिटिभ आयो भनेर डराउने बित्तिकै हटफिल पनि भइरहेको छ नि बिचरा। त बाबा भन्नुहुन्छ आखिर के हो त यो होइन, एक प्रकारको भय हो नि। अब यस्तो परिस्थिति आउँदाखेरि कति भय होला भोलि दुनियाँमा, त्यस कारण त्यो भय पहिला नआओस्। सही सोच तरिका चिन्तन भएर हामी निर्भय बन्ने पुरुषार्थ र अभ्यास समयमै गऱ्यौँ भने त अनि त्यत्तिकै त हामी आत्तिएर डरेर मर्नु पर्दैन नि। त बाबा भन्नुहुन्छ यस्तो पनि परिस्थिति आउँछ भोलि, यो कोही नयाँ कुरा होइन, कलिको अन्त सत्यको सुरुमा यो बिचमा हुने प्रक्रिया नै हो, यो नयाँ कुरा होइन भन्नुहुन्छ बाबा। कल्प पहिला पनि यस्तो भएको थियो, कल्पको ज्ञान त कसैमा छैन भन्छन् पनि। क्राइस्ट भन्दा 3000 वर्ष पहिला स्वर्ग थियो, फेरि शास्त्रहरूमा कल्पको आयु लाखौँ वर्ष लेखिदिएका छन्, कसैको पनि ध्यान जाँदैन, सुनेर फेरि आफ्नो धन्दामा लागिहाल्छन्। त्यसैले अहिले बाबाले बच्चाहरूलाई सम्झाउनुहुन्छ अब छिटो छिटो पुरुषार्थ गर, समय अब धेरै छैन। बाबाले हामीलाई एकदम हाम्रो बाबा पुरुषार्थको लागि सजग गराउँदै हुनुहुन्छ। यादमा रह्यो भने दाग निस्किँदै जान्छ, तिमीलाई यहाँ नै सतो प्रधान बन्नु छ, नत्र सजाय खाएर फेरि आफ्ना आफ्ना धर्ममा जान्छौ। श्रीमद् भगवानको मिल्छ, श्री कृष्ण त राजकुमार हुन्, उनले कसैलाई के मत देलान्, यी कुरा दुनियाँमा कसैले पनि जानेका छैनन्। प्रेमसँग सम्झाउनु छ। शिव बाबालाई याद गर, शिव बाबाले स्वयं भन्नुहुन्छ म एकलाई याद गर, उहाँ पनि कल्याणकारी हुनुहुन्छ।
अरूसँग तोडेर एकसँग जोड्नु छ। तिमी हौ विश्वको बेडालाई पार गर्नेहरू। सत्यनारायणको कथाले पनि भारतवर्षसँग नै सम्बन्ध राख्छ। अरू धर्मकाले कहिल्यै पनि सत्यनारायणको कथा सुन्दैनन्। यो उनीहरूले सुन्छन् जो नरबाट नारायण बन्ने सनातन धर्मका छन्, आदि सनातन धर्मका छन्। उनीहरूले नै अमर कथा सुन्छन्। अमरलोकमा देवी देवता थिए, त्यसैले अवश्य अमरलोकमा अमर कथाबाट यो पद पाएको हुनुपर्छ। एक कुरा याद गर्न लायक छ। एउटा कुरा पनि बुद्धिमा राम्रोसँग बस्यो भने सबै आउँछन्। बाबालाई याद गर्नु छ, स्वदर्शन चक्र ध्यानमा राख्नु छ। शिव बाबाको साथमा यहाँ पाठ खेलिरहेका छौँ, फेरि जानु छ। जसरी एउटा ज्ञानको पोइन्टलाई चिन्तन गर्छौँ भने त्यसले ज्ञानकै पोइन्टलाई तान्दै जान्छ। नेगेटिभ कुरा देखेर सुनेर त्यो कुरा मनमा राखेर चिन्तन गर्न थाल्यो भने नेगेटिभ कुराको लहरो आउँछ। त्यसकारण बाबा भन्नुहुन्छ तिमीले अब के गर, यो एक कुरा जो याद गर्न लायक बाबाको कुरा छ, यही कुरा बुद्धिमा राख्न त अरू राम्रा कुरा पनि आउँदै जान्छन्। बाबाले नै सम्झाउनुहुन्छ सत्य के हो, झुटो के हो। सत्य एक छ, बाँकी सबै झुटा छन्। लङ्कामा रावण थियो, एउटाको मात्र कुरा हो र? सत्यको त्रेतामा त यस्तो कुरा हुँदैन। यो सारा मनुष्यहरूको दुनियाँ लङ्का हो, यो हो नै रावण राज्य। सबै सीताहरूले एक रामलाई याद गर्छन्, अथवा सबै भक्तले प्रियतमाहरूले एक भगवान प्रियतमलाई याद गर्छन्, किनकि रावण राज्य हो। सन्यासीहरूले यी कुराहरूलाई बुझ्न सक्दैनन्। सबै दुखी छन्, शोक बाटिकामा छन्। शोक बाटिका हो कलियुग, अशोक बाटिका हो सत्ययुग। यहाँ त कदम कदममा शोक छ, दुःख छ। तिमीलाई बाबाले अशोक बाटिका स्वर्गमा लैजाँदै हुनुहुन्छ। यहाँ त मनुष्यले कति शोक गर्छन्। कोही मर्यो भने मानौ पागल हुन्छन्। मरेर जाने त गइसक्यो, अर्को ठाउँमा गएर शरीर लिएर बच्चा भनेर उसको नयाँ जीवन सुरुवात भएको छ, राम्रो। तर उसलाई सम्झेर यहाँ अर्को पागल पनि भइरहेको अवस्था छ। स्वर्गमा त यी सबै कुरा हुँदैनन्। अकालमा मृत्यु कहिले हुँदैन, जसले गर्दा स्त्री विधवा बनुन्। त्यहाँ त समयमा एक चोला छोडेर अर्को लिन्छन्। मेल वा फिमेलको चोला लिन्छु यो साक्षात्कार हुन्छ। पछि गएर सबै कुरा थाहा हुन्छ, को के भन्छन्। फेरि त्यति बेला भन्छौ मैले त यति समय मेहनत गरिनँ, तर यति बेला भनेर के फाइदा, समय त बित्यो नि। त्यसैले बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू मेहनत गर, सेवामा सच्चा दाहिने हात बन्यो भने राजामा आउँछौ, हैन? जसरी गरिनुहुन्छ, जे गरे पनि हुन्छ, यसरी गरे पनि त हुन्छ नि, उसरी गरे पनि हुन्छ भन्दा पनि हैन। अब गराउनेले कसरी गराएको छ त्यो कुरा बुझेर उसको दाहिने हात भन्ने। दाहिने हात भएन भने त खाँच्चै हुन्छ। दाहिने हात बढी सक्रिय हुन्छ नि कुनै पनि कार्य गर्नको लागि। शुभ कार्यको लागि पनि दाहिने हात नै चाहिन्छ। चलो कसैको दाहिने हात नभएर देब्रे हातले काम गरेर चलाएको पनि कति छन्। दुवै हात नभएर हुँदै नभएको अशक्त अवस्थामा पनि कतिपय व्यक्तिले राम्रो कार्य पनि गरेका होलान् त्यो नभएको अवस्थामा। बाँकी त जति दाहिने हात सक्रिय हुन्छ, दुवै हात हुने स्वस्थपूर्ण सर्वाङ्गीण सबै अङ्गहरू राम्रो भएको शरीरले जति गर्न सक्छ त्यो त अरूले गर्न सक्दैन। त बाबा भन्नुहुन्छ दाहिने हात तिमी सेवामा बन्नु भनेको यो नभएपछि कति खाँचो हुन्छ भन्ने प्रकारको हाम्रो पुरुषार्थ र सेवा हुनु पर्यो। बाबाले याद गर्नुको योग्य सेवा हुनु पर्यो। सेवामा लागिराख। उदाहरण पनि छ नि कसरी परिवार सेवामा लागेका छन्। भनिन्छ यस परिवारले कर्म यस्तो राम्रो गरेको छ जसले गर्दा सबै ईश्वरीय सेवामा लागे, हैन? त्यो पनि के हो त, तनले साथ दिनु, मनले साथ दिनु, धनले साथ दिनु, परिवारजनले साथ दिनु, यो पनि त शुभ कर्म, हैन? बाबाले भने जस्तो गर्यो भने सबैतिरबाट सपोर्ट हुन्छ। धेरै विघ्न बाधा झेलेर दुःख कष्ट भएर रहनु पर्दैन नि। सबैको साथ र सहयोग हुनु, परिवारजनको सहयोग हुनु पनि यो राम्रो कर्म। बाबा भन्नुहुन्छ सेवा ईश्वरीय सेवाको कारणले गर्दा मातापिता बच्चाहरू यो त राम्रो हो नि, सेवाको पछि चक्कर लगाइरहन्छन्। तिमी बच्चाहरूलाई धेरै उल्लास हुनुपर्छ। कसरी मनुष्यहरूलाई मार्ग बताऊ जसले गर्दा उनीहरूको आत्मा खुसी होस्। कतिलाई मार्ग बताउँछौ, यो तिमीले प्रजा बनायो बिउ रोप्यौ नि। जन्मदै राजा त कोही पनि हुँदैन। पहिला प्रजाको अधिकारी हुन्छन्, फेरि पुरुषार्थ गर्दै गर्दै केबाट के बन्न सक्छन्। तिमीलाई सेवामा लागेको देखेर अरूलाई पनि उमङ्ग आउँछ। त्यसकारण हामी अरूको लागि यसरी उदाहरण बन्नुपर्छ। हामीले राम्रो गर्दै गयौँ, हो फलाले यति राम्रो गरेको, अर्कोलाई उमङ्ग आएर गर्न मन लाग्छ,
गरेनौँ भने, अल्छी बन्यौँ भने अर्कालाई पनि गलत प्रेरणा दिइरहेका हुन्छौँ नि। मैले पनि किन यस्तो पुरुषार्थ नगरौँ, तिमी सेवामा लागेको देखेर अरूलाई यस्तो उमङ्ग आउँछ, मैले पनि गर्न पर्छ। नत्र कल्प कल्प यस्तो हालत हुन्छ, सधैँ नगर्ने नै हुने, होइन, अरूलाई उमङ्ग उत्साह नै नदिनेवाला बन्ने। किनकि यो अहिले सङ्गमिङमा जस्तो गर्यो कल्प कल्प त्यही हुने हो। धेरै आउनेछन्, पछुताउनेछन्। त्यस्तो समयको जस्तो दुःख मनुष्यले सारा उमेरमा कहिल्यै अनुभव गरेको हुँदैन। श्रीमतमा नचल्नको कारणले पछि गएर यस्तो दुःख अनुभव गर्नेछन्। कुरै नगर कि अनेक विकर्म गरेका हुन्छन्। बाबाले मार्ग पनि धेरै सहज बताउनुहुन्छ। केवल बाबालाई याद गर, अरूलाई पनि यो मार्ग बताऊ। बाबाले भनिरहनु भएको छ, अहिले भनेको नमान्ने, श्रीमतमा नचल्ने, अनि पछि त्यसको सजाय बाबा भन्नुहुन्छ धेरै फेरि भोग्न पर्दाखेरि धेरै गाह्रो हुन्छ। तिमी देवी देवता धर्मका थियौ, जसरी क्रिस्चियन धर्मका मनुष्य, इस्लामी धर्मका मनुष्य हुन्छन्, त्यस्तै यो पनि हो। यो हो सबैभन्दा पवित्र। यो जस्तो धर्म कुनै हुन सक्दैन। आधा कल्प तिमी पवित्र रहन्छौ। स्वर्ग र नरक गायन गरिएको छ। स्वर्ग केलाई भनिन्छ यो पनि कसैलाई थाहा छैन। बाबा यहाँ नै आएर बच्चाहरूलाई जगाउनुहुन्छ। 5000 वर्षको कुरो हो। जो स्वर्गवासी थिए उनीहरू नै फेरि नरकवासी बनेका छन्। फेरि बाबा आएर पावन स्वर्गवासी बनाउनुहुन्छ। एक प्रियतम आएर सबै प्रियतमाहरूलाई आफ्नो अशोक वाटिकामा लैजानुहुन्छ। त्यसले सुरुमा सबैलाई भन, के भन? बाबाले सुरुमा पनि याद दिलाउनु भएको थियो, अहिले पनि बाबा भन्दै हुनुहुन्छ सबैलाई भन, बाबालाई याद गरौँ। नत्र यहाँ बस्दा बस्दै बुद्धि यताउता भट्किरहन्छ। भक्ति मार्गमा पनि यही हालत हुन्छ। बाबा अनुभवी त छन् नि, किनकि ब्रह्म बाबाले पुरा भक्ति गर्नुभएको थियो। भक्तिको राम्रो अनुभव ब्रह्म बाबालाई थियो। सबैभन्दा राम्रो धन्दा जुहारतको हुन्छ। त्यसमा सक्कली र नक्कलीलाई धेरै मुस्किलले चिनिन्छ। यहाँ पनि सत्य छिपेको छ, झुटो झुटो चलिरहन्छ। यो पनि ड्रामामा निश्चित छ। तिमीले जानेका छौ हामी सबै ड्रामाका पात्र हौँ। यसबाट कोही पनि निस्कन सक्दैन, कसैले पनि मोक्ष पाउन सक्दैन। विवेकले काम लिनुपर्ने हुन्छ। पाठ खेलि नै रहन्छ, फेरि कल्पपछि उही दोहोरिन्छ। तिमीले देख्छौ कसरी मनुष्य मर्छन्, विनाश हुनु छ। सबै आत्माहरू निर्वाण धाममा जान्छन्। यो बुद्धिमा ज्ञान छ। सेवामा लागिरहनाले धेरैको कल्याण हुन्छ। सारा परिवार नै यस ज्ञानमा लाग्यो भने ठुलो आश्चर्य हुन्छ। अच्छा, मिठे मिठे सिकिला दे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार। पहिलो पोइन्टमा अन्तिम दर्दनाक दृश्य वा दुःखबाट छुट्नको लागि अहिलेदेखि बाबाको श्रीमतमा चल्नु छ। आफू समान बनाउने वा सेवा श्रीमत अनुसार गर्नु छ। समय छँदै अहिलेबाट नै बाबाको श्रीमतलाई पालन गर्यौँ भने भोलिको दर्दनाक दृश्यलाई पनि राम्रोसँग साक्षी भएर देख्न सक्ने निर्भय अवस्था पनि हुन्छ र आफू त्यो दुःख र दर्दनाक दृश्यको भान त्यो अनुभवी बन्न पर्दैन, होइन। बाबा भन्नुहुन्छ दोस्रो पोइन्टमा सेवामा बाबाको दाहिने हात बन्नु छ। आत्मालाई खुसी बनाउने मार्ग बताउनु छ। सबैको कल्याण गर्नु छ। वरदान छ बाबाको सदा मर्यादाको रेखाभित्र रहने मर्यादा पुरुषोत्तम भव। सदा मर्यादाको रेखाभित्र रहने मर्यादा पुरुषोत्तम भव। विस्तारमा जुन बच्चाहरू आफूलाई एक बाबा अर्थात् रामको सच्चा सीता मानेर सदा मर्यादाको रेखाभित्र रहन्छन्, अर्थात् यो केयर गर्छन् कि उनीहरू नै केयरफुल सो चेयरफुल अर्थात् हर्षित खुसी स्वत हुन्छन्। जसले नराम्रो कुराबाट केयर बढी गर्छ, ध्यान दिन्छ, अटेन्सन दिन्छ, लापरवाही गर्दैन, उनी के हुने भयो त? खुसी हुने भयो। केयरफुल नै चेयरफुल हुन्छन्। बिहानदेखि रातिसम्म जति पनि मर्यादाहरू मिलेका छन्
ब्राह्मण बच्चाको मर्यादा के हो? हामी आत्मा रूपी सीतालाई निराकार राम परमात्मा बाबाले के मर्यादा दिनुभएको छ? ब्रह्म कुमार कुमारीको मर्यादा के हो? यो कुरा दिनभरि हामी अटेन्सनमा होइन रहेर केयर गर्दै हामीले पालन गर्नुपर्छ। केयर गर्यौँ भने बाबा के भन्नुहुन्छ? तिमी चेयरफुल हुन्छौ। यो जो पनि मर्यादा मिलेका छन् त्यसको स्पष्ट ज्ञान बुद्धिमा राखेर स्वयंलाई सच्चा सीता मानेर मर्यादाको रेखाभित्र रहने गर, तब भनिन्छ मर्यादा पुरुषोत्तम। जति मर्यादा छ त्यसलाई बुद्धिमा फेरि जानकारी पनि हुनु पर्यो। जानकारी नै छैन, नजानेर नचल्नु, होइन त्यो मर्यादामा नरहनु र जानीबुझी नगर्नु, अझ यो पनि गहिरो सोच्ने कुरा छ। बुद्धिमा पहिला स्पष्ट राख, अनि त्यो मर्यादाभित्र रहौ, अनि बल्ल तिमीलाई दुःख कष्ट आउँदैन। होइन बाबा भन्नुहुन्छ स्लोगन, सेवाको अतिमा नजाऊ, सेवा र स्वपुरुषार्थको सन्तुलन राख। बाबाले कस्तो राम्रो इसारा दिनुभयो। सेवा सेवा होइन उमङ्ग आउँछ। सेवा सेवा गर्दा स्वस्थिति बिग्रिनेवाला छ, सङ्गठनमा अनमन पैदा हुनेवाला छ भने फेरि त्यस्तो सेवा पनि त गर्ने होइन नि। बाबा भन्नुहुन्छ सेवाको अतिमा नजाऊ, सेवा र स्वपुरुषार्थको सन्तुलन राख। मुरलीको सारमा बाबाले भन्नुभएको थियो, मिठे बच्चे निश्चय बुद्धि बनेर बाबाको हरेक आज्ञामा चलिराख। आज्ञामा चल्यो भने श्रेष्ठ बन्छौ। प्रश्न उत्तरमा थियो, कुन बच्चाहरूलाई सच्चा सच्चा ईश्वरीय सेवादारी भनिन्छ? जसले राजै पाउने पुरुषार्थ गर्छन् र अरूलाई पनि समान बनाउँछन्, आफू समान बनाउँछन्। यस्ता ईश्वरीय सेवामा लाग्ने बच्चाहरू सच्चा सच्चा ईश्वरीय सेवादारी हुन्। उनीहरूलाई देखेर अरू पनि सहयोगी बन्छन्। त्यसमा यो कार्य पनि पहिला च्यारिटी बिगिन्स एट होम भनेर आफूबाट सुरुवात गर्दै गयो। आफ्नो घर परिवार सबैलाई ज्ञानमा चलाउँदै गयो। बाबाले भन्नुभयो नि अघि भर्खर, त्यो परिवार ज्ञानमा चलेको देख्दैन अरूलाई पनि आश्चर्य लाग्छ। यी सच्चा सेवादारी हुन् भन्नुहुन्छ बाबा। किनकि आफूले सच्चा दिलले सेवा गरेर आफू समान बनाउँदै गयो, परिवारबाट सुरु गर्यो, अनेक आत्मालाई पनि गरिरहेको छ। यसरी अरूलाई पनि प्रेरणा मिल्छ, अरूकोलाई पनि बाबाको कार्यमा सहयोगी बनाउँदै सत्यको स्थापनाको लागि आफूलाई पनि होइन सहयोगी बनाउँदै भोलिको लागि त्यही राज्य गर्नुको योग्य बनाउने, आफूलाई यसरी राज्य पाउने पुरुषार्थ गर्ने बच्चा र आफू समान बनाउने बच्चा सच्चा सेवादारी बच्चा हो भन्नुभयो बाबाले। ओम शान्ति।